नमस्कार। कार्यक्रम अर्थ राजनीतिको साथमा म जितेन्द्र रसिक उपस्थित भएको छु। नेपालको संविधान बमोजिम नागरिकको खाद्य सम्बन्धी अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गरेर खाद्यमा नागरिकको पहुँच सुनिश्चित गर्ने भनिए पनि व्यवहारमा लागू भएको देखिँदैन। सबैले खान पाउनुपर्छ। खाद्य अभावमा कसैको पनि ज्यान जोखिममा पर्नु हुँदैन र उपलब्ध खाद्य वस्तु स्वास्थ्यका दृष्टिले स्वस्थ अनि पोषिलो हुनुपर्छ भन्ने मान्यता छ। तर नेपाल मुलुकको हकमा यी सबै कुरा व्यवहारमा लागू भएको देख्न सकिन्न। यस्तो किन हुन्छ? मुलुक कृषि प्रधान भनिए पनि व्यवहारमा कार्यगत प्रधान कहिल्यै हुन सकेन। विश्वमा खाद्य सम्प्रभुताका कुरा उठिरहँदा हाम्रो जस्तो मुलुकलाई खाद्य सम्प्रभुताको नाराले छुनै सकेको छैन। हामीसँग खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 पनि छ, तर त्यो कागजमै सीमित छ। कृषि प्रधान भनेको नेपाल मुलुकमा काम कम गफ बढी किन भइरहेको छ? अबको कृषि क्षेत्रसँग खाद्य सम्प्रभुतालाई जोडेर कसरी अगाडि बढ्न सकेला? विश्वले खाद्य सम्प्रभुताका मुद्दालाई गम्भीर ढङ्गले लिइरहँदा नेपाल मुलुक कहाँ अलमलिरहेको छ? यी र यस्तै विषयमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गालज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। यो खाद्य सुरक्षाको कुरा बडो जोडतोडका साथ उठ्ने गर्छ। यो सँगै खाद्य सम्प्रभुताको कुरा छ। यसलाई नेपालको हकमा अहिले कसरी हेर्न सकिन्छ? अब खाद्य सुरक्षाको अवधारणा सन् 1975 नै सुरु भएको हो। यो चाहिँ विश्व खाद्य सङ्गठनका विभिन्न सम्मेलनहरूमध्ये एउटा सम्मेलनले खाद्य सुरक्षाको अवधारणा अगाडि सार्यो। समयक्रममा खाद्य सुरक्षाको अवधारणाले जनताको जीवनसँग सम्बन्धित रहेका तमाम विषयहरू, खास गरिकन खाद्यको सुरक्षाको कुरा, अधिकारको कुरा, खाद्यमा पहुँचको कुरा, साधन स्रोतमा पहुँचको कुरा र अधिकारको कुराको हिसाबले त्यो पर्याप्त देखिएन। खाद्य सुरक्षाको अवधारणा पर्याप्त देखिएन। खाद्य सुरक्षाले मूलतः यहाँले अघि सुरुमै चर्चा गरे जस्तै मुलुकका नागरिकहरूको लागि समयमै पर्याप्त मात्रामा पोषिलो खाना, हैन, उपयुक्त मात्रामा चाहिँ उपलब्ध गराउने यो खालको अवधारणा हो। यो अवधारणा नेपालको हकमा यो लागू गर्न सम्भव देख्नुहुन्छ? म आउँदैछु। यो खालको चाहिँ अवधारणा भन्नाले के देखियो त भन्दाखेरि खाद्यान्नको उपलब्धताको कुरा, बुझ्नु भएन? खाद्यान्नको उपलब्ध हुन पर्यो, खाद्य उपलब्ध हुन पर्यो भन्ने खालको कुरा चाहिँ गर्यो यसले। त्यो उपलब्ध कसरी गर्ने? त्यो खरिद गरेर पनि हुनसक्छ, त्यो चाहिँ तपाईँको बाँडेर अनुदानको रूपमा पनि हुनसक्छ, वा उत्पादन गरेर पनि हुनसक्छ, वा बाहिरबाट आयात गरेर पनि हुनसक्छ। तर यो अवधारणाले के कुरा चाहिँ गरेन भन्दाखेरि जनताको साधन स्रोतमाथिको पहुँच चाहिँ स्थापित गरेन, होइन? यो जनताले आफैले उत्पादन गर्न पाउनुपर्छ, साधन स्रोतमा पहुँच हुनपर्छ भन्ने खालको कुरा गरेन। त्यसै भएको हुनाले यो चाहिँ तपाईँको सन् 1996मा यो चाहिँ लाभिया क्याम्पेसिना भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय किसान सङ्गठन छ, संस्था छ। त्यसले चाहिँ खाद्य सम्प्रभुताको अवधारणा अगाडि सार्यो र चाहिँ समयक्रममा भनौँ न अब यो विश्व खाद्य सङ्गठनका विभिन्न सम्मेलनहरूमा यी विषयहरू उठ्दै गए र एक हिसाबले उसले पनि रेस्पोन्स गरेछ, इन्टरभेन्सन गरेछ। र आम रूपमा नागरिक समाज खाद्यसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, जलवायुसँग सम्बन्धित, जलवायु परिवर्तनको प्रभाव परेपछि त्यसको चाहिँ भनौँ न त्यसको प्रभावबाट चाहिँ आएका चाहिँ भनौँ न चिजहरूलाई सम्बोधन गर्ने क्रममा वा प्राकृतिक स्रोतको व्यवस्थापनसँग सम्बन्धित यी चिजहरूलाई चाहिँ भनौँ न एक हिसाबले चाहिँ एउटा प्राकृतिक स्रोतको सम्प्रभुता र कृषकहरूको सम्प्रभुताको संयोजन भनेर बुझ्छ। यी संस्थाहरूले, यीसँग सम्बन्धित संस्थाहरू, चाहे त्यो मत्स्यसँग सम्बन्धित होस् वा कृषि मजदुरसँग सम्बन्धित होस्, कृषि महिलासँग सम्बन्धित हुन्, यिनीहरूको अन्तर्राष्ट्रिय स्तरमा एउटा चाहिँ जमघट भयो रोममा, इटालीको रोममा।
त्यसपछि चाहिँ तपाईँ यो विषय अन्तर्राष्ट्रियकरण गरियो खाद्य सम्प्रभुताको विषय। अब हाम्रो देशमा अलिकति पछाडि नै आएको हो, सन् 2000 को हाराहारीमा चाहिँ यो विषय अगाडि ल्याइयो भनौँ न। र यसको चाहिँ अब यसको स्टाटसको कुरा के छ त भनेर तपाईँले जुन कुरा गर्नुभएको छ, यसको अवस्थाको कुरा के छ त भन्दाखेरि खाद्य सम्प्रभुता सम्बन्धी ऐन चाहिँ आयो, त्यसपछि नियमावलीको चाहिँ तयारी गर्दैछ सरकारले भन्ने चाहिँ सुनिएको छ। र यो ऐनमा आधारभूत रूपमा चाहिँ जनताको पहुँच हुने कुरा, साधन स्रोतमा पहुँच हुने कुराको प्रत्याभूति गरिएको छ, तर कार्यान्वयन गर्ने तपाईँले भने जस्तै अलिकति चाहिँ समस्याहरू आएका छन्। जस्तो खाद्य सम्प्रभुता सम्बन्धी अवधारणागत कुराहरू, स्पष्टताका कुराहरू त्यहाँ छन् होइन। साधन स्रोतमा पहुँचको विषयहरू पनि उठाइएको छ, खाद्यान्न उत्पादनलाई प्रोत्साहन गर्ने कुरो पनि भनिएको छ, सँगसँगै संरचनागत व्यवस्थापन पनि गरिएको छ त्यहाँ। त्यो भनेको चाहिँ खाद्य सम्प्रभुता सम्बन्धी एउटा परिषद बनाउने भनेको छ। जबसम्म तपाईँले नियम बनाउनु हो, कानुन बनाउनु हो, नीति बनाउनु हो, कार्यक्रम ल्याउनु भयो, अनेक गर्नुभयो, तर जबसम्म तपाईँले त्यसलाई ड्राइभ गर्न, त्यसलाई सञ्चालन गर्ने खालको चाहिँ एउटा संरचनागत व्यवस्थापन तपाईँले गर्नुहुन्न। त्यो संरचनागत व्यवस्थापन नभएको कारणले पनि यो कार्यान्वयनमा चाहिँ अलिक ढिलाढाला भएको हो, तर सरकारले अगाडि बढाएको छ। अब नियमावलीमा कतिपय धेरै विषय त चाहिँ सम्बोधन हुन सक्दैनन्, ऐन मार्फत, नीति मार्फत धेरै कुराहरू आउन सक्दैनन्। त्यसै भएको हुनाले नियमावली मार्फत, कार्यविधिहरू मार्फत, आदेशहरू मार्फत, सरकारका निर्णयहरू मार्फत होइन, यस्तो ढङ्गले चाहिँ विषयहरू अगाडि सारिन्छ। मेरो विचारमा यो क्रमशः अब लागू हुँदै जान पर्ने हो। नियमावली बनाउँदा पनि त एउटा भूगोलले असर गर्ला, क्षेत्रले असर गर्ला होइन, त्यो अनुसार निर्माण गर्न आवश्यक छ नि। हामीले इन्टरनेसनल होइन त्यो मोडालिटीमा बनाएर त नहोला होइन। हाम्रै देशको सन्दर्भमा ती कुराहरू छन्। जब संविधानमा चाहिँ अब भनौँ न शिक्षा, स्वास्थ्य, रोजगारी होइन, आवास र खाद्य सम्प्रभुताको विषयको प्रत्याभूति गरेका छ नागरिकलाई, धेरै महत्त्वपूर्ण विषयहरू छ नि होइन। संविधानको चाहिँ मौलिक हकमै यो कुराको व्यवस्था गरिएको छ। त्यो खाद्य सम्प्रभुताको एउटा महत्त्वपूर्ण चाहिँ मौलिक हक हो नेपाली जनताको होइन। त्यसो भएको हुनाले यसलाई लागू गराउनको लागि चाहिँ अब धेरै लामो समय नभएको हुनाले कतिपय अवधारणागत स्पष्टता चाहिँ आम रूपमा आम नागरिकको तहमा, आम नीति निर्माणको तहमा, नीति निर्माताहरूको बिचमा नपुगेको हुनसक्छ, बुझ्नु भएन। तर क्रमशः अगाडि बढ्ने त्यो सरकारको प्रतिबद्धता, राज्यको प्रतिबद्धता संविधान मार्फत, सरकारको प्रतिबद्धता ऐन मार्फत र अब क्रमशः नियमावली मार्फत यी कुराहरू लागू गर्दै अगाडि बढ्ने जुन सोच छ, अलिअलि ढिला भएको हो निश्चय पनि। मुलुकमा जति पनि आउँछन् ऐन नियमहरू कागजमा सीमित भयो कि। तपाईँ त अब यो राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ, अब यसलाई कार्यान्वयनमा ल्याउन के कस्ता योजना बनाउनु पर्ला? होइन, यस्तो छ, कागजमै मात्रै सीमित हुँदैनन् नि, धेरै जस्तो त्यस्तो देखिन्छ, व्यवहारमा लागू हुँदैन, खालि त्यो ऐन नियम चाहिँ छ भन्ने नाम मात्र। यस्तो हुन्छ चाहिँ कतिपय कुराहरूको सरकारवालाहरूको कमजोर उपस्थिति, उनीहरूको कमजोर खालको चाहिँ इन्टरभेन्सन होइन, उनीहरूलाई चाहिँ नीति निर्माणको तहमा चाहिँ अनबोर्ड नगरिएको परिवेशमा यी अलिक कमजोर देखिन्छन् प्राय। तर जब सरकारवालाहरूलाई चाहिँ सामेल गरेर विषयहरू बनाइएका छन् भने ती सरकारवालाहरूको पनि यो विषयहरू लिएर जानेर लागू गर्ने कुरामा उनीहरूको पनि दायित्व हुन्छ। त्यसो भएको हुनाले अहिले नै भनौँ न, खाद्य सम्प्रभुताको अवधारणामध्ये एउटा अवधारणा भनेको चाहिँ जमिनमा पहुँचको कुरा हो। स्रोतमा पहुँच सँगसँगै जमिनमा पहुँचको कुरा, भूमिमा पहुँचको कुरा। अहिले चाहिँ जस्तो उच्च स्तरीय चाहिँ भनौँ न सुकुम्बासी र भूमिसँग सम्बन्धित समस्या समाधान गर्नका लागि सरकारले आयोग बनाएको छ। त्यो आयोग मार्फत मूलतः सुकुम्बासी अव्यवस्थित ढङ्गले बसोबास गरेको जनसमुदाय, भूमिहीन, दलितहरूलाई चाहिँ जमिन उपलब्ध गराउने कुरा गरिरहेको छ, काम गरिरहेको छ। र यसले चाहिँ धेरै नै पालिकाहरूसँग उसले सम्झौता गरेर कार्यान्वयनमा लगेको छ। त्यसो भएको हुनाले अब यो त कागजमै मात्रै सीमित भएको त होइन नि। आम रूपमा फेरि के छ त भन्दाखेरि सञ्चार माध्यमहरूसँग पनि मेरो अनुरोध, आम रूपमा पनि हामीले विगतमा जे भन्दै आयौँ, जस्तो कुरा गर्दै गयौँ, हाम्रा नीति, हाम्रा निर्णयहरू, हाम्रा चाहिँ कानुनहरू, ऐनहरू, नियमावलीहरू वा जे हुन् सरकारका निर्णयहरू कागजमै सीमित हुन्छन् भन्ने सिम्पली विषयहरू अगाडि सारिदिएर चाहिँ विषयान्तर गरिदिएको कुरा छ। यथार्थमा त्यस क्षेत्रमा के भइरहेको छ त्यसको तथ्य, त्यसमा चाहिँ अनुसन्धानात्मक खोज गरेर चाहिँ फाइन्डिङ निकालेर
भन्नपर्छ। म त्यो चाहिँ आम साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले कामहरू भइरहेको छन्। तपाईँ आफै पनि राष्ट्रिय योजना आयोगमा हुँदा यी अनुसन्धानका विषयहरू के कति भएका छन्? त्यो त अनुभव होला तपाईँसँग। अब यस्तो छ, यही विषयमा खास गरिकन कृषि क्षेत्रमा होइन आमूल परिवर्तन र सुधार गर्नको लागि, आर्थिक सामाजिक रूपान्तरण गर्नका लागि होइन संविधानले पनि मार्गनिर्देशन गरेका छ। सरकारका आवधिक योजनाहरू होइन 15औँ तपाईँको पञ्चवर्षीय योजनाले धेरै चाहिँ रेस्पोन्स गरेका छ। त्योभन्दा अगाडिका त्रिवर्षीय तीनवटा योजनाहरू छन् राष्ट्रिय योजना आएका, तिनले पनि सम्बोधन गरेका छ। सरकारका चाहिँ भनौँ न सम्बन्धित मन्त्रालयहरू मार्फत, प्रादेशिक सरकार मार्फत र स्थानीय सरकारहरू मार्फत पनि यी कुराहरू चाहिँ सम्बोधनमा आएका छन्। त्यसो भएको हुनाले अब परिणाम पनि देखिएको छ नि। परिणाम किन देखिएको छ भन्दाखेरि उत्पादनकै कुरा गर्नुहोस् होइन। उत्पादन हिजो हामी कति गर्थ्यौँ, आज कति भइरहेको छ। हामी उपयोग हिजो कति गर्थ्यौँ, आज हाम्रो उपयोगको स्थिति के छ। बाहिरबाट हामीले आयात कति गर्थ्यौँ, आज स्थिति के छ। यो सबै चिजहरूको तुलनात्मक अध्ययन गर्दाखेरि हामी अत्यन्त पोजिटिभ डिरेक्सनमा छौँ, एकदम सकारात्मक दिशातिर गइरहेका छौँ। कसरी भन्न सकिन्छ बुनागत रूपमा? एकदम भन्न सकिन्छ। जस्तो तपाईँको खाद्यान्न उत्पादनको कुरा गरौँ। अहिले के भनिन्छ भने आम रूपमा सामान्य कुरा विषयलाई सामान्यकरण गरेर कसरी भनिन्छ भने होइन बहुसङ्ख्यक किसान भएको देश, कृषि उत्पादन यस्तो छ, हामी बाहिरैबाट सबै आयात गर्नु परेको छ, यस्तो कुरा छ। हो, धेरै चिजहरू आयात गर्नु परेको छ, तर हिजोको तुलनामा यहाँ उत्पादन कति भइरहेको छ त भन्दाखेरि करिब अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्ष, यो वर्ष त कन्टिन्यू अहिले हुँदैछ, करिब 8-10 लाख मेट्रिक टन चाहिँ खाद्यान्न बढी उत्पादन भइरहेको छ। बाहिरबाट चाहिँ हाम्रा चाहिँ त्यो त पर्याप्त होइन। पर्याप्त नहोला कि अहिलेसम्म धान कुनै बेला हामी धान निर्यात गर्थ्यौँ, यस्तो हुन्छ नि। आयातको अवस्था हेर्नु, 6 महिनाको आयातको अवस्था हेर्दा यस्तो छ रसिकजी। कुरा के छ भने तपाईँको जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ होइन। त्यसै गरी तपाईँको अहिले त टुरिज्मको कुरा छैन, अन्यथा बाहिरबाट पनि 8-10 लाख चाहिँ टुरिस्टहरू हाम्रो देशमा आउँछन्, तिनलाई पनि खानाको बन्दोबस्त गर्नै पर्यो। अहिलेको यो वर्ष त गएको आर्थिक वर्षको मध्येदेखि अहिलेसम्म त वैदेशिक रोजगारमा रहेका युवाहरू पनि धेरै चाहिँ यता फर्किसकेको स्थिति छ, भारतबाट पनि यता फर्किसकेको स्थिति छ। त्यसो भएको हुनाले ती सबैलाई खानाको चाँजो मिलाउनको लागि त निश्चय पनि खाद्यान्न त अब हुन सक्छ। तर अहिले भर्खरै हामीले आम रूपमा खाद्यान्न धान त्यति धेरै आयात गरेका छैनौँ, चामल आयात गरेका छौँ। 41 अर्बको आयात भएको 6 महिनाको तथ्याङ्कमा देखाउँछ। त्यसमध्ये तपाईँले डिटेलमा हेर्नुभयो भने त्यसमध्ये अधिकांश के को अंश छ त भन्दाखेरि मसिनो चामलको अंश छ। बुझ्नुभयो होइन? मसिनो चामल खाने चाहिँ हाम्रा चाहिँ मध्यमवर्गीय नागरिकहरूको स्तर चाहिँ माथि बढेछ, अलिक बढी माग हुन थालेछ भन्ने कुरा जनाउँछ। त्यसो भएको हुनाले हाम्रो फोकस के हुन पर्यो त? नीति निर्माताले केमा कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि मसिनो धान उत्पादन गर्ने कुरामा ध्यान दिन पर्यो। त्यसो भएको हुनाले खाद्यान्न उत्पादन बढिरहेछ। हेर्नुहोस् होइन, जस्तो मकैको कुरा गर्नुहोस्। मकै के भएको छ त भन्दाखेरि मकै उत्पादन व्यापक भइरहेको छ, तर मकै उत्पादन पनि भइरहेको छ अनि मकै आयात पनि भएको छ। सुन्नुहोस् है, आयात पनि भएको छ। किन यो आयात के गरे भएको छ त यो आयातले भन्दाखेरि त्यो आयात कहाँ प्रयोग भएको छ भन्दाखेरि कुखुराको र अन्य पशुपालनको दानाको लागि प्रयोग भइरहेको छ। त्यो पनि खाद्यान्नमै इन्क्लुड भएको छ। हेर्नुहोस्, त्यसो भएको हिसाबले अन्य यस्ता चिजहरू छन् जसले चाहिँ आयातलाई चाहिँ तपाईँको बढाएको स्थिति छ। त्यसो भएको हुनाले हामीले हाम्रै देशमा चाहिँ आत्मनिर्भर कृषिको चाहिँ परिकल्पना गरेका छौँ। यो क्रमशः हुँदैछ। हेर्नुहोस्, क्रमशः हुँदैछ। मेरो विचारमा अब 3-4 वर्षको बिचमा हामी चाहिँ खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ। खाद्यान्न सबै खाद्यान्न है होइन, धान, मकै, गहुँ, जौ, कोदो, अर्को आलु, फापर। 4 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ भनेको त 10औँ वर्ष बितिसक्यो क्या। तपाईँले यो दाबी गरिरहँदा त्यो सम्भव देख्नुहुन्छ? होइन, मैले त तपाईँलाई तथ्याङ्कै बताइसकेँ नि त। तपाईँको जस्तो सरकारले अहिले ठुलो पैमानामा खाद्यान्न उत्पादन गरिरहेको जस्तो धान उत्पादन गर्नको लागि होइन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत झापामा ठुलो पैमानामा हजारौँ एकड बिघा जग्गा चाहिँ एकीकृत गरेर एकीकृत कृषि चाहिँ त्यहाँ गरिरहेको छ, धान उत्पादन भइरहेको छ। आलु उत्पादन गर्नका लागि यही यो बागमती प्रदेशको काभ्रेलाई चाहिँ सुपर जोन घोषणा गरेर सरकारले व्यापक मात्रामा आलु उत्पादन गरिरहेको छ। पकेट क्षेत्र, ब्लक, जोन, सुपर जोन गरेर आलु उत्पादनको कुरा, हिजोको कुरा के थियो? हिजो हामी धेरै आलु चाहिँ तपाईँको चाहिँ भुटानबाट, भारतबाट आयात गरिरहेका थियौँ।
तर आजको अवस्था के छ त भन्दा करिब 92% उत्पादन हाम्रो लागि चाहिने हैन उपभोगको लागि चाहिने त्यो चाहिँ हामीले यही उत्पादन गरेका छौँ। यो सकारात्मक कि नकारात्मक? मेरो प्रश्न सकारात्मक हो। त्यसै गरी तपाईँको माछा उत्पादन चाहिँ हामीले फोकस गरेका छौँ र माछामा अलिक चाहिँ धेरै चाहिँ राम्रो भइरहेको छ। दुधमा आत्मनिर्भर भइरहेको छ हैन, कुखुरा पालनमा आत्मनिर्भर भइरहेको छ, तरकारीमा धेरै हदसम्म चाहिँ राम्रो काम भइरहेको छ। यसरी चाहिँ सरकारले सुपर जोन, ब्लक, पकेट एरिया र चाहिँ त्यो ढङ्गले चाहिँ विषयहरू अगाडि सारेर कृषिको व्यवसायीकरणमा फोकस गरेका छ, यान्त्रिकरणमा फोकस गरेका छ हैन। कृषि ज्ञान केन्द्र मार्फत चाहिँ प्रविधिको प्रयोगको चाहिँ कुरामा बढावा दिएको छ। अहिले पनि हाम्रो चाहिँ अझै पनि हामीले चाहिँ निर्वाहमुखी खेती प्रणालीमा आबद्ध भएका छन् आम रूपमा हाम्रा किसानहरू। यसलाई व्यवसायीकरण गरेर हामी त स्मार्ट एग्रिकल्चरतर्फ जानुपर्ने। त्यो भनेको चाहिँ हेर्नुहोस् त, स्मार्ट एग्रिकल्चर भनेको त सबै कुरा चाहिँ कोठामा बसेर सबै कुरा हुने हैन। त्यो तपाईँ कृषिको लागि चाहे त्यो जोत्ने कुरा गर्नुहोस्, चाहे पानी पटाउने कुरा गर्नुहोस्, चाहे चाहिँ विद्युतीकरणका अन्य कामहरू, चाहे चाहिँ थन्काउने कुराहरू हुन्, सबै कुरा चाहिँ चाहे विषादी चाहिँ तपाईँको चाहिँ भनौँ न छिट्ने कुराहरू हुन्, अनेक काम। तपाईँले यो भनिरहँदा हामीले देख्न सक्छौँ कि कुनै एउटा पकेट क्षेत्र बाहिरको क्षेत्र हेर्नु कतिपय जग्गाहरू अहिले बाँझा छन्। थानकोट काटेर जाउँ अथवा काभ्रे काटेर पर जाउँ, दोलखा जाउँ, सिन्धुपाल्चोक जाउँ हैन, विभिन्न नुवाकोट जाउँ, धेरै जग्गा जमिन बाँझा छन्। यो चाक्लाबन्दीको कुरा पनि उठिरहेछ। त्यो पनि पकेट क्षेत्र, कुनै क्षेत्र विशेष क्षेत्रमा मात्र भइरहेछ। यो चाहिँ मुलुकभर हामीले किन यसलाई अभियानको रूपमा लान सकेनौँ भन्ने चाहिँ मुख्य कुरा हो कि सरकारको नीति कार्यक्रममा, गत वर्षको सरकारको नीति कार्यक्रम र बजेटमा तपाईँले भनेको विषयलाई सम्बोधन गर्ने गरी चाहिँ यो जमिनको चाहिँ उपयोग चाहिँ नीति चाहिँ लाई सम्बोधन गर्ने गरी कामहरू चाहिँ विषयहरू अगाडि सरेका छन्। तपाईँले भन्नुभयो अनुसन्धानका कुरा उठिरहँदा माटोको अनुसन्धान हुन सकेको देखिँदैन, माटोहरू मरिसकेका छन्, ती जमिनमा उर्वर योग्य नभइसकेपछि छोडेर युवाहरू विदेशी नभए। यस्तो छ कुरा, जस्तो तपाईँको यो आर्थिक वर्षमा करिब चाहिँ तपाईँको चाहिँ 300वटा पालिकाहरूले, सुन्नुहोस् है, तपाईँले उठाएकै विषयहरू चाहिँ करिब 300वटा पालिकामा चाहिँ यो भूमि, यो चाहिँ तपाईँको बाँझो रहेको भूमि, तपाईँको सरकारी भूमि, पर्ती जमिन, अनि त्यसपछि तपाईँको यो हुन्छ नि तपाईँको नदीले कटान गरेको जमिनहरू, त्यसलाई उकास निकास विकास गरेर बनाउने भूमि समेत गरेर त्यहाँ चाहिँ भूमि ब्याङ्क मार्फत, हेर्नुहोस् है, भूमि ब्याङ्क मार्फत चाहिँ कामहरू भइरहेका छन्। स्थानीय सरकारले यो काम गरिरहेको छ र बाँझो राख्न पाइँदैन। तपाईँ धेरै उदाहरण भेट्न सक्नुहुन्छ। स्थानीय सरकारहरूले यो काम चाहिँ आफैले सञ्चालन गरेका छ, सहकारीको माध्यमबाट सञ्चालन गरिएको छ, समुदायलाई त्यहाँ इन्भल्भ गराइएको छ। हो, हामीले भनेअनुसार एकैचोटि सबै कामहरू नभएका होलान्। त्यसो भएको हुनाले कामहरू अगाडि बढ्दैछन्। यो भूमिलाई चाहिँ बाँझो राख्न पाइँदैन, जरिमाना हुन्छ हैन, निश्चित समयपछि त्यो सरकारले जफत गर्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ सम्बोधन गर्न विषय अगाडि सारिएका छन्। तपाईँले अर्को जुन विषय उठाउनु भएको छ माटोको कुरा, माटोको बारेमा अब म कृषि प्राविधिक चाहिँ होइन हैन, तर स्थिति के छ त भन्दाखेरि प्रत्येक पटक चाहिँ तपाईँको रासायनिक मल, ज्यादा रासायनिक मलको प्रयोग, विषादीको प्रयोग पटक गरेर चाहिँ त्यो चाहिँ बङ्कर जस्तो भइरहेको छ, उत्पादन दिने अवस्था छैन। त्यसलाई चाहिँ के गर्नुपर्छ, रिजेनेरेसन गर्नुपर्छ। त्यसलाई रिजेनेरेसन भनेको चाहिँ तपाईँको पुनर्ताजागी गर्न पर्यो, बुझ्नु भएन? हामीसँग त्यसको अभियानै भएन कि सरकार त्यो जमिन उर्वर नहुनु, हाम्रो रासायनिक मल चाहिँ खराब पर्नु भनेको त त्यो सरकारको दायित्व पनि हो नि हैन। कस्तो खालको मल मुलुकमा भित्रिरहेको छ, कस्तो खालको हामीले आयात गरिरहेका छौँ, किसानलाई के दिनुपर्ने हो, त्यो त सरकारले एक खालको योजना बनाउनु पर्थ्यो हैन र? पर्यो। अन्त्य त हामीले यो रासायनिक मलको कुरा गर्दाखेरि, विषादीको कुरा गर्दाखेरि हामीले चाहिँ तपाईँको प्राङ्गारिक खेती प्रणाली, दिगो खेती प्रणाली हैन, पर्यावरणीय खेती प्रणालीमै जानुपर्छ। यो गर्नलाई चाहिँ हाम्रो मानव स्वास्थ्यको हिसाबले, पृथ्वीको रक्षा गर्ने हिसाबले, साधन स्रोतको दिगो उपयोग गर्ने हिसाबले हामी जानुपर्ने त्यही हो। त्यो विकल्प तयार नहुँदैछन्, तयार नभएको भन्ने होइन। हेर्नुहोस्, अहिले पनि तयार छ। त्यो धेरै चाहिँ ठाउँमा त्यो कुरा हामीले देख्न पाउँछौँ, त्यो काम भइरहेको छ। तर आम रूपमा भनौँ न, यो सबैलाई सम्बोधन गर्ने भएको छैन। त्यसो भएको हुनाले अब माटोलाई पनि, माटोको उर्वरा क्षमता, उर्वरा शक्ति पनि विकास गर्नका लागि हामीले चाहिँ यस्ता खालका नीतिहरू अवलम्बन गर्नुपर्छ, ताकि त्यसलाई चाहिँ पुनर्व्यवस्थित गर्न सकियोस्।
हो तपाईँले भनेको हाम्रो फेरि सबैतिर त्यस्तो होइन होइन, कतिपय ठाउँमा जस्तो तपाईँको यहीँ हामी सुन्थ्यौँ होइन, पाँचखालको काभ्रेको पाँचखालमा अन्य धादिङका विभिन्न क्षेत्रहरूमा ठाउँहरूमा चाहिँ त्यस्तो खालको अवस्था आएको छ भन्ने खालको कुरा थियो। सरकारले यस विषयलाई सम्बोधन गर्नुपर्छ, त्यसमा त विवादै भएन। खाद्य सम्प्रभुताको कुरा गरिरहँदा हरेक क्षेत्रमा कृषि क्षेत्रमा पर्याप्त जमिन सरकारसँग छ क्या, लगानी योग्य जमिन करिब 72% जमिन सरकारसँग छ। सरकारले त्यसलाई एकीकृत गरेर मुलुकमै पर्याप्त रोजगार सृजना गर्ने गरी एउटा मोडालिटी ल्याउन सक्नु पर्दैन, त्यता कसैको ध्यान गएको देखिँदैन क्या। हामीसँग कृषि मन्त्रालय छ, कृषिको क्षेत्रमा थुप्रै काम गर्ने विभिन्न निकायहरू छ, खालि हामी चाहिँ योजनाविहीन ढङ्गले अगाडि बढ्यौँ भन्ने लाग्दैन। होइन, यस्तो छ, अब खास गरिकन वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई चाहिँ सङ्गठित गर्ने हिसाबले ती युवाहरूलाई चाहिँ परिचालन गर्ने र उनीहरूको रोजगारी यी पनि सुनिश्चित गर्ने र उत्पादन पनि बढाउने हिसाबले सरकारले ल्याएको एउटा कार्यक्रम र राष्ट्र ब्याङ्कको चाहिँ गएको भनौँ 6 महिना अगाडिको मौद्रिक नीतिले के कुरा गर्छ भन्दाखेरि यो चाहिँ कन्ट्र्याक्ट खेतीको कुरा गर्छ। कन्ट्र्याक्ट खेती गर्ने सरकारी जमिन तपाईँले भने जस्तै हामीले अघि चर्चा गरे जस्तै सरकारी जमिन पर्याप्त मात्रामा छ, त्यस्तो जमिनलाई चाहिँ कन्ट्र्याक्ट फार्मिङ मार्फत चाहिँ युवाहरूलाई उपलब्ध गराउन पर्यो। जसले जमिन जोत्छ, जसले जमिनमा उत्पादन गर्न चाहन्छ होइन, अनुपस्थित जमिन छ, त्यसलाई चाहिँ भनौँ न उत्पादनमा लान पर्यो। त्यो उत्पादनमा लाँदाखेरि एकातिर बेरोजगारी समस्या पनि सम्बोधन भयो, अर्कोतिर उत्पादन पनि बढ्यो, बेरोजगारीको अवस्था पनि सम्बोधन भयो, गरिबी निवारण गर्ने विषय पनि सम्बोधन भयो। हामीले धेरै उत्पादन यहाँ गऱ्यौँ भने कुरा के हो त भन्दाखेरि आयात पनि प्रतिस्थापित भयो होइन। हाम्रो चाहिँ वैदेशिक चाहिँ मुद्रा, विदेशी मुद्रा पनि हामीले रिजर्भको रूपमा राख्ने भयौँ। त्यसो भएको हुनाले यो त यसमा त विवादै गर्नु पर्दैन, यसलाई तीव्रताका साथ चाहिँ अगाडि बढाउनु पर्यो सम्बन्धित निकायहरूले। सरकार हुन त सरकारले अहिले पछिल्लो समय एफडिआईको कुरा पनि अगाडि सारेको छ होइन, यसले चाहिँ हाम्रो यो खाद्य सम्प्रभुता लगायत होइन, खाद्य सुरक्षा लगायत आत्मनिर्भरतालाई चाहिँ कतिको टेवा पुर्याउँला? अब यस्तो छ तपाईँको मूलत अब हाम्रो कृषिको समस्या के हो त यहाँको भन्दाखेरि कृषिको हाम्रो क्षेत्रको हाम्रो चाहिँ कृषिको अवस्था के हो त भन्दाखेरि यो अनिश्चित छ क्या। कृषि अनिश्चित हुन्छ भन्नु होइन, पानी पर्यो बाढी आयो नष्ट भएर जान्छ, खडेरी पर्यो फेरि नष्ट भएर जान्छ होइन, अतिवृष्टि अनावृष्टि अनेक अनेक हुन्छ, किरा आयो चाहिँ त्यसपछि चाहिँ बाली नष्ट भयो, अनेक हुन्छ, जोखिम छ बुझ्नु भएन। त्यसो भएको हुनाले यो जोखिमको यो अवस्थालाई सम्बोधन गर्न कसरी त भन्दा सरकारको एउटा नीति सरकारले ल्याएको छ, तर त्यो आम रूपमा किसानहरू अहिले पनि त्यसप्रति आकर्षित भइरहेको अवस्था देखिँदैन। त्यो भनेको बिमा मार्फत बुझ्नु भएन, खाद्य बिमा मार्फत, बाली बिमा मार्फत पशुधन बिमा मार्फत चाहिँ त्यो विषयलाई सम्बोधन गरेर लिएर जानुपर्छ। यसो हो भने चाहिँ ढुक्कका साथ निजी क्षेत्र पनि आउँछ, विदेशी लगानी पनि आउँछ, हामीलाई चाहिएको लगानी जुन छ नि अपुरो लगानी भनेका छौँ, त्यो लगानी चाहिँ हामीले पर्याप्त मात्रामा भित्राउन सक्छौँ, यही पनि हामीले जेनेरेट गर्न सक्छौँ। एउटा यो अवधारणा अनुसार अर्को लाग्नुपर्छ। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने किसानले चाहिँ उत्पादन गर्छन्, तर त्यो उत्पादन भएको वस्तुको चाहिँ उचित मूल्य, त्यसको चाहिँ मूल्य चाहिँ किसानहरूले प्राप्त गरेका छैनन् बुझ्नु भएन। लागतको मूल्यको आधारमा त्यो चाहिँ ज्यादै कम छ। त्यसो भएको हुनाले उनीहरूलाई मूल्य दिनुपर्छ, समर्थन मूल्य दिनुपर्छ, जुन सरकारले घोषणा गरेका छ। अहिले यहाँहरूले सुन्नुभयो भने सरकारले धेरै ठाउँमा खाद्य गोदामहरू बनाइरहेको छ, भाडामा लिइरहेको छ, पुराना खाद्य गोदामहरूलाई मर्मत सम्हार गरिरहेको छ। हाम्रो विडम्बना, राज्यको विडम्बना भनौँ, सरकारहरू चाहिँ होइन, यस्ता सरकारहरू आए कि कृषिलाई व्यापक उदारीकरण गरे। व्यापक उदारीकरण गरिसकेपछि पहिला त खाद्य संस्थानका अनेक डिपो, अनेक भवनहरू, अनेक चाहिँ होइन चाहिँ तपाईँको यो खाद्य भण्डारहरू ठुल्ठुला चाहिँ भवनहरू थिए हेर्नुहोस्, ती सबै चाहिँ या मर्मत सम्हारको अभावमा ती चाहिँ भनौँ न ती बिग्रिएर गए वा अन्य कसैले उपयोग गरे, त्यस्तो भयो। सरकारले यो सबै काम गर्ने होइन भन्ने हिसाबले चाहिँ आयो, उदारीकरण व्यापक गरियो होइन। यो भन्दाखेरि तपाईँको 47 सालको तत्कालीन नेपाली काङ्ग्रेस सरकारले जुन गरेको काम हो होइन, यसले गर्दाखेरि किसान र कृषि क्षेत्र तहस नहस भएर गयो। अहिले सरकारले फेरि के गर्दैछ त भन्दाखेरि समाजवाद उन्मुख अर्थव्यवस्था लागू गर्नका लागि, आत्मनिर्भर कृषि बनाउनका लागि, कृषि क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि, किसानहरूलाई धनी बनाउनका लागि किसानको उत्पादनको मूल्य सरकारले दियो।
घोषणा गरेर दियो। खाद्य संस्थानहरूले तपाईँले सुन्नुहुन्छ होइन, पर्याप्त भयो भएन त्यो आफ्नो ठाउँमा छ। त गएको साल राम्रै ढङ्गले चाहिँ खाद्यान्नहरू चाहिँ मूलत धान चाहिँ खरिद गर्ने काम गर्यो, यस वर्ष पनि खरिद गर्ने काम गर्यो। यसरी धान खरिद गरेर खाद्यान्न खरिद गरेर भण्डारण गरेर जाँदा कुरा के हो त भन्दाखेरि खाद्य सुरक्षा पनि भयो, किसानहरूले मूल्य प्राप्त पनि गरे, अनि हामी चाहिँ के भयौँ भने आत्मनिर्भर ढङ्गले अगाडि बढेर चाहिँ जान सक्ने स्थिति भयो। त्यसो भएको हुनाले सरकारले एउटा गरेको अर्को महत्त्वपूर्ण कुरा भनेको मूल्य दिने कुरा हो, प्रविधि दिने कुरा हो होइन। किसानहरूलाई क्रेडिटको कुरा हेर्नुहोस्, ठुलो कुरा छ, नदिएको छैन जितेन्द्रजी, नदिएको होइन, बरु सरकारवालाहरू आम सरकारवालाहरूले यो नथापाको विषय हुनसक्छ। कृषि क्षेत्रमा एकजना किसानले व्यवसायिक कृषि गर्नका लागि 10 लाखसम्म, हेर्नुहोस् है, व्यवसायिक कृषि हुन्छ, एकजना व्यक्तिले व्यावसायिक ढङ्गले कुखुरा पालन गर्ने हो भने पनि हुन्छ। सुन्नु अनुदान त पाउने भयो, अनुदान पनि सरकारले ल्याएका योजनाहरू राम्रा छन्, ती सबै पावर र पहुँचको भरमा मात्र त्यो वितरण भयो भन्ने गुनासो आउँछन् क्या। वास्तविक कृषकले पाएन भन्ने खालको गुनासो कृषक आफैले गरिरहेका छन् क्या। यस्तो छ, तपाईँले मैले भन्दै थिएँ कि तपाईँको विषयमा पनि छलफल गरौँला होइन। एकजना किसानले युवाले व्यावसायिक कृषि गर्नका लागि 10 लाखसम्म उसले चाहिँ तपाईँले सस्तो दरमा होइन कर्जा प्राप्त गर्न सक्छ। एकजनाले समूहमा गर्छौँ हामी भनेर 5 जना मिलेर 10 जना मिलेर आयो भने 10 जना मिलेर आयो भने 1 करोडसम्म उपलब्ध गराउँछ। 1 करोडले त राम्रो व्यवसाय गर्न सकिन्छ नि, समूहमा सहकारीको आधारमा चाहिँ गर्न सकिन्छ नि, सकिन्छ होइन। कुनै किसानले, कुनै चाहिँ व्यावसायिक उद्यमीले, कृषि क्षेत्रमा काम गर्ने उद्यमीले चाहिँ होइन मेरो चाहिँ व्यवसाय विस्तार गर्छु, नयाँ व्यवसाय सुरु गर्छु, कम्पनी स्थापना गरेर चाहिँ म चाहिँ काम गर्छु भनेर उसले चाहिँ माग गरे सरकारसँग, उपयुक्त प्रस्ताव चाहिँ सरकारसँग प्रस्तुत गर्यो भने 5 करोड उपलब्ध गराउने कार्यक्रम नभएको त होइन नि हो। समस्या यहाँ हुनसक्छ, समस्या यो प्राप्त कसरी गरेनन्। तर आज बिहानको न्युज तपाईँले सुन्नुभएको छ भने आज बिहानकै न्युज कृषि क्षेत्रमा करिब 68,000 किसानहरूले व्यावसायिक कृषिको लागि चाहिँ व्यक्तिगत हिसाबमा लिए, कम्पनीले कति लिए, सहकारीले समूहले कति लिए होइन। रोजगारीको लागि चाहिँ के कार्यक्रमहरू थिए, ती कसरी लिए कर्जा होइन। राष्ट्र ब्याङ्कले घोषणा गरेका कार्यक्रमहरू, ब्याङ्क वित्तीय संस्था मार्फत दिएको कर्जाहरू, सरकारले ल्याएका यी कर्जाहरू क्रमशः लागू भइरहेका छन्। 3 वर्ष अगाडिदेखि ल्याइएको हो, ल्याउन चाहिँ विगतमा धेरै चाहिँ प्रभावकारी भएन। तर अहिले पछाडि चाहिँ के भइरहेको छ भन्दा तिनको कडाइका साथ अनुगमन भइरहेको छ। र प्रत्येक ब्याङ्कहरूले, प्राइभेट ब्याङ्कहरूले पनि, प्रत्येक ब्याङ्क, सरकारी ब्याङ्कहरूले, प्रत्येक शाखाले, सुन्नु न, प्रत्येक ब्याङ्कका प्रत्येक शाखाहरूले निश्चित रोजगारी चाहिँ सिर्जना गर्ने, कृषिको ऋण प्रवाह गर्ने, महिलाहरूको लागि चाहिने ऋण प्रवाह गर्ने, त्यो तोकिएको ढाँचामा प्रवाह गर्ने भन्ने चाहिँ कडाइका साथ अनुगमन भइरहेको मैले बुझेको छु। त्यसो भएको हुनाले अन्य कार्यक्रमहरू पनि छन्। रोजगारकै कुरा गर्नुहोस् न, कृषि क्षेत्रमा रोजगारी गर्नका लागि वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई 10 लाख सामान्य सिप परीक्षण गरेर, सिटिबिटीमा मार्फत चाहिँ सिप परीक्षण गरेर, वा उच्च शिक्षा हासिल गरेका युवाहरू, डिप्लोमा गरेका युवाहरूले पनि त व्यावसायिक कृषि गर्दा हुन्छ नि, गर्छन् नि, गरेका छन् नि। प्रोत्साहन गर्न सकेनौँ। प्रोत्साहन मैले यो भनिरहेको छु नि, हामी भन्न पर्यो, हामीले सबैले भन्न पर्यो, हामीले भन्न पर्यो, हाम्रा मिडियाहरूबाट पनि भन्नु पर्यो सरकारका कार्यक्रम यस्ता छन्, यी कार्यक्रमहरूमा तपाईँहरू संलग्न हुनुहोस्, लाभ लिनुहोस्, यिनको उपयोग गर्नुहोस् भनेर हामीले पनि प्रचार गर्न पर्यो। हाम्रो चाहिँ प्रचारको कामहरू पनि त्यो ढङ्गले नभएको हुनसक्छ। सरकारवाला निकायहरूले पनि त्यसरी चाहिँ होइन आम यी विषयहरू चाहिँ भनौँ न लाभकारी समुदायको बिचमा, सरकारवालाहरूको बिचमा चाहिँ नपुर्याएको हुनसक्छ। तपाईँले यति सहज ढङ्गले यो विषय भनिरहँदा धेरै किसानहरूले त्यो अनुदान पाउन पनि निकै झन्झट बेहोर्नुपर्ने अवस्था छ। यस क्षेत्रमा त्यो अनुदान चाहिँ के कस्ता मान्छेले लिएका छन् भने ठुला त्यो एमाउन्टका अनुदानहरू बैङ्क आफैले कम्पनी खडा गरिदिने, अनि आफ्नै कम्पनी मार्फत बैङ्क आफैले लगानी गरेर कृषि क्षेत्रमा लगानी गरेर बैङ्क आफैले नाफा कमाउने, त्यो पनि प्रवृत्ति देखिन्छ कि हिडेन रूपमा यो बढी देखिन्छ कि होइन। यसमा छ, यस्ता खालका चाहिँ कुराहरू नभएका होइनन्, छन्। मसिनो ढङ्गले अध्ययन गर्न पर्यो, सम्बन्धित निकायहरूले मसिनो ढङ्गले अध्ययन गर्नु पर्यो। छन् त्यस्तामा अनुदान, तपाईँको अनुदान दिँदाखेरि 50 लाखको अनुदान दिनु पर्यो भने त्यो निर्णय गर्ने अधिकारीले चाहिँ भनौँ न 10 लाख
20 लाख यस्तो मागेको भन्ने पनि कमिसन लिने। सुनिन्छ, कमिसन लिने कुराहरू पनि छ, सुनिन्छ, त्यस्तो आएको छ प्रचारमा। कति तथ्य हो यो कुरा, कति सत्य हो यो कुरा, त्यो त सम्बन्धित निकायले चाहिँ कारबाहीको विषय बनाउनु पर्यो होइन। अरू के भन्न सकिन्छ र? कडाइका साथ गर्नु पर्यो। सरकारले यसरी छुट्याएको यो कार्यक्रम, घोषणा गरेका यी कार्यक्रमहरू होइन सम्बन्धित क्षेत्रमा पुगोस्, लागु होस् भन्ने चाहिँ सरकारको पनि कामना हुनपर्छ, लाग्न पर्यो। हाम्रो पनि कुरा त्यही हो होइन। त्यसरी गर्न हुँदैन, त्यो त अत्याचार, त्यो चाहिँ त्योभन्दा ठुलो भ्रष्टाचार के हुनसक्छ? सम्बन्धित निकाय भनेको त यस्तो त तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, संसदका निकायहरू होलान् होइन, अन्य चाहिँ संवैधानिक निकायहरू छन् होइन, सरकार प्रधानमन्त्री अन्तर्गतकै, प्रधानमन्त्री कार्यालय अन्तर्गतकै चाहिँ तपाईँको अनुगमन निकायहरू छन्, इकाइहरू छन्। कडाइका साथ यी विषयहरू अगाडि सार्न पर्यो, कारबाही गर्न पर्यो नि। यी तपाईँले भनेका कुरा असत्य हुन् भनेर त मैले भन्दिनँ, सबै कुरा सत्य हुन् पनि मैले भन्दिनँ। हेर्नुहोस्, धेरै ठाउँमा चाहिँ किसानहरू लाभ पाइरहेका छन्, त्यो लिइरहेका छन् नि त, त्यो कुरा मैले देखेको छु, बुझ्नु भएन? अनि भ्रष्टाचार पनि भएको कुरा सार्वजनिक भएको छ र अख्तियारले कतिपय बेलामा समाएको पनि छ यस्ता मान्छेहरूलाई। त्यसो भएको हुनाले यसमा तथ्य छन्, बुझ्नु भएन? यसलाई उजागर गर्नुपर्छ, त्यस्तालाई कारबाहीको विषय बनाउनुपर्छ। अरू के भन्नुहोस् त? अब यो जुन हामीले खाद्य सम्प्रभुताको कुरा उठाइरहँदा मैले अघि पनि यो कुरा उठाएँ, एफडिआई भनेर एउटा विदेशी लगानी नेपालमा भित्र्याउने सरकारको निर्णयले यसले चाहिँ कस्तो खालको असर पार्ला मुलुककै किसानहरूको हितको लागि छ भन्ने लाग्छ? अब यस्तो छ कुरा, तपाईँको आम रूपमा भन्दाखेरि तपाईँको कृषकहरू अहिले विरोधमा पनि छन्, नेपालकै कृषकहरू होइन। आम रूपमा चाहिँ तपाईँको के छ त भन्दाखेरि तपाईँको कृषिको प्राइमरी सेक्टर, बुझ्नु भएन? कृषिको प्राइमरी सेक्टर भनेको चाहिँ प्राथमिक उत्पादनको क्षेत्र। त्यो प्राथमिक उत्पादनको क्षेत्रमा चाहिँ तपाईँको चाहिँ वैदेशिक लगानी चाहिँ अनुमति दिएको थिएन पहिलाको ऐनले। अहिले चाहिँ त्यो खालको कुराहरू भयो होइन, ल्याउने कुरा। हाम्रो विगतदेखिकै अडान के हो भने किसान आन्दोलनको अडान, विगतदेखि नै कुरा के हो भने प्राइमरी सेक्टरमा ल्याउनु हुँदैन भन्ने अडान हो। त्यस अन्तर्गतै कृषि विकास रणनीति पनि तयार गरियो। कृषि विकासको रणनीति मार्फत अर्थात् त्यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले ऐनहरू आए होइन, त्यो ढङ्गले अगाडि बढिरहेको थियो। सानो सानो चाहिँ तपाईँको पुँजीहरू आउँदा त त्यत्रो ठुलो आपत्ति गर्नुपर्ने विषय हुँदैन। जस्तो तपाईँको किन ठुलै पुँजी एकछिनको लागि आएर यहाँको चाहिँ साना साना चाहिँ किसानहरू जुन चाहिँ आफ्नो लाइभलीहुड, आफ्नो जीविकोपार्जनको चाहिँ विषयहरू चाहिँ त्यहाँ चाहिँ गाँसिएको छ, ती विषयहरू चाहिँ त्यहाँ गाँसिएका विषयहरू छन्। एकैचोटि आएर चाहिँ झट्टै चाहिँ भनौँ न ठुलो पैमानामा उत्पादन गरेर विस्थापित हुन्छन् कि भन्ने डर त्रास छ, डर त्रास छ। त्यसो भएको हुनाले वैदेशिक चाहिँ पुँजी चाहिँ त्यसलाई त सरकारले पनि कुन कुन हामी आत्मनिर्भरताको बाटोमा छौँ त्यसको क्याट गरी छुटाएर होइन लगानी म भन्दैछु। त्यसमा चाहिँ तपाईँको जस्तो उत्पादन बाहेक होइन, प्रोसेसिङ होइन, प्रशोधन, वितरण र बजारीकरणका चाहिँ चिजहरूमा चाहिँ त्यस्ता उद्योग, त्यस्ता खालका उद्यमी, त्यस्तो खालको चाहिँ प्रक्रियामा चाहिँ ल्याउने चाहिँ अनुमति पहिला भएको हो। त्यसो भएको हुनाले विषय पनि छनौट भएका छन्। हेर्नुहोस् होइन, त्यति बेला मौरीको कुरा छ होइन, त्यसै गरी पोल्ट्री फार्ममा पनि धेरै ठुलो डिबेट भयो, डिबेट भएकै बेला थियो। त्यसै गरी अन्य केही विषयहरू मेरो विचारमा तपाईँको माछामा पनि जस्तो लाग्छ आत्मनिर्भर छ होइन। त्यो आत्मनिर्भर भएको ठाउँमा चाहिँ अब त्यस्तो गर्न हुँदैन होइन। आत्मनिर्भर नभएको ठाउँमा सरकारले अहिले जुन कुरा भनिरहेको छ 50 करोडभन्दा माथिको कुरा र चाहिँ 75% चाहिँ तपाईँको चाहिँ विदेश निर्यात गर्नुपर्ने भन्ने जुन कुरा गरेको छ, यो पनि घुमाइ फिराइ कस्तो कुरा भन्दाखेरि तपाईँको हेर्नुहोस्, यो वैदेशिक कतिपय सरकारहरूले नि बुझ्नु भएन, कृषिलाई प्रोत्साहन गर्ने नाममा यो गरिस् भने त्यो यस्तो हुन्छ, यो गर्यो भने यस्तो अनुदान दिन्छौँ, सहुलियतपूर्ण कर्जा दिन्छौँ भन्ने हिसाबले कतै चलखेल गरेको पनि हुनसक्ने सम्भावनाहरू हुन सक्छन्। तर यो त एक हिसाबले ठिक पनि कसरी देखिन्छ भने मुलुकभित्र उत्पादन गरिरहेका फर्महरू भनौँ न, यो उत्पादक कम्पनीहरूले मुलुकभर आफ्नो उत्पादन पुर्याउन सकेको अवस्था पनि छैन। अहिले पनि हेर्ने हो भने हामी त्यो मुलुकको उत्पादन पाउँदैनौँ कि पसलहरूमा खरिद गर्ने हो भने कि त भारत कि त चाइनाको सामान खरिद गर्नुपर्ने अवस्था छ। यो अवस्थामा त विदेशी लगानी भित्र मुलुककै स्रोत साधनबाट उत्पादन होइन, ठुलो मात्रा परिमाणमा चाहिँ उत्पादन गरेर त वितरण गर्न सकिन्छ नि होइन। त्यसरी ठुलो मात्रामा परिमाणमा उत्पादन गर्न सकियो भने पनि एकछिनको लागि तपाईँ भन्नुहोस्, उत्पादन त यहाँ त कति हुने भयो र 25% नि हुने भयो नि, त्यो हिसाबले कुरो गर्दा त होइन र।
25% उत्पादन यहाँ चाहिँ तपाईँको सस्टेन गर्ने वा चाहिँ वितरण गर्ने देशभित्र चाहिँ कन्ज्युम गर्ने त्यो उपभोगको लागि गर्ने भन्ने जुन कुरो छ त्यो पनि कति पर्याप्त होला र एक हिसाबले जबकि हाम्रो त यो हेर्ने हो भने हाम्रै नेपाली व्यवसायीहरू नेपालको लागि तेल उत्पादनको लागि हैन भटमास विदेशबाट ल्याउँछ, फेरि त्यही नेपालको लागि उत्पादन गरिएको तेल चाहिँ फेरि भारततिर निर्यात गर्छन् क्या, नेपाललाई खानै दिँदैनन्। यस्ता व्यवसायीहरू छन्। अनि विदेशी लगानी यस्तो बेला त आउनुपर्छ भन्ने मान्यता कुरा तपाईँको त्यति मात्रै तपाईँले दिएको उदाहरण मात्रै किन थुप्रै छन्। अरू उदाहरण तपाईँलाई म भनौँ न, मलेसियाबाट इन्डोनेसियाबाट पाम तेल ल्याएर होइन यहाँ चाहिँ तपाईँको थोरै के प्रशोधन गरेर अलिकति प्रशोधन गरेर अब त्यहाँ लाग्ने होला खर्च पर्छ अलिअलि त्यसको भन्सार शुल्क नलाग्ने भइसकेपछि कम लाग्ने भएपछि होइन आयातमा पनि कम लाग्ने निर्यातमा पनि कम लाग्ने होइन। अब यस्तो खालको कुरा गर्दाखेरि के हो त भन्दाखेरि हामी पनि हाम्रा उद्यमी पनि उद्योगपतिहरू पनि यतातर्फ आकर्षित भयो कि यसमा चाहिँ सरकारले एक खालको मुलुकभित्र पर्याप्त वितरण नभइकन बाहिर चाहिँ निर्यात गर्न नपाउने व्यवस्था गर्नुपर्ने हो नि हैन र। अनि त्यो भन्दा त तपाईँले भनेको वैदेशिक चाहिँ पुँजी त जुन अहिले भन्नुभएको छ अहिले आएको छ नि 75% निर्यात गर्दा त यहाँ त खाली हुने हो नि, त्यस कारण ठुलो पैमानामा उत्पादन गरौँ होइन। अनि उसले चाहिँ यहाँ गरेको उत्पादन बाहिर लाने होइन, हामीले चाहिँ फेरि आयात गर्नुपर्ने भने अर्को विडम्बना, हाम्रो लाइभलीहुड पनि चाहिँ समाप्त हुने। प्रत्येक किसानको चाहिँ घर चाहिँ ध्वस्त हुने हुन्छ नि। अनि हामी खाद्य सम्प्रभुताको कुरा गर्छौँ अनि व्यवस्था यस्तो छ। यो भइसकेपछि अब खाद्य सम्प्रभुताको कुरा गरिरहँदा त्यही मूल्यको एउटा मानव कुनै 60 रुपियाँ मूल्यको सामग्री 120 रुपियाँ खरिद गर्न बाध्य छन्। त्यसो भएको हुनाले अब खाद्य सम्प्रभुता मैले अघि नै चर्चा गरेँ, धेरै विषय पर्छन्। खाद्य भन्ने साथ तपाईँको ठुलो कुरा छ के, खाद्य उत्पादन गर्न के चाहियो? बिउ बिजन चाहियो सबभन्दा पहिला। बिउ बिजनमाथिको अधिकार के छ त अहिले? किसानको छैन। किन छैन भन्दाखेरि तपाईँको कम्पनीले चाहिँ तपाईँको उसले पेटेन्ट राइट लिइसकेको छ होइन। धेरै उत्पादन चाहिँ उसले गर्छ अनि बजारमा चाहिँ उसले चाहिँ लिएर आउँछ अनि त्यही बिउ चाहिँ बिउजन चाहिँ किसानहरूले उपयोग गर्न थालेका छन्। आफ्ना चाहिँ परम्परागत ढङ्गले संरक्षण गरेर लिएर आएका बिउ बिजनहरू चाहिँ उनीहरूले चाहिँ संरक्षण गर्न छोडे, होइन लोप हुँदै गए, लोप भइसके। त्यसो भएको हुनाले त्यो बिउ बिजनमाथिको अधिकार छैन, हुँदैन। जमिनमाथिको अधिकार पनि यस्तै हुन्छ। यसरी चाहिँ ठुलो पैमानामा चाहिँ हामीले वैदेशिक लगानी भित्र सरकारले चाह्यो भने त कृषि अनुसन्धान केन्द्रले 100 वर्ष अगाडिदेखिको बिउ बिजन त सुरक्षित राखेको छ नि हैन। तपाईँको बिउ बिजन ब्याङ्क स्थापित गरेर त्यो ढङ्गले राख्न सकिन्छ, तर सबै छैनन् किनभने भएकालाई पनि उपयोग गरेर त्यसलाई अब कसरी अगाडि बढाउने भन्ने त योजना हुनु पर्थ्यो नि, यो नै भएन क्या, छैन त्यसलाई उपयोग गर्न सकिन्छ। उपयोग गर्न पर्यो, त्यो त अनुसन्धानको क्रममा अब भनौँ न त्यो बिउ बिजनको अनुसन्धान होला केही होला, सर्टेन टाइमपछि त्यो चाहिँ रिलिज होला, किसानको उपयोगमा जाला होइन, त्यो आफ्नो प्रक्रिया होला। तर त्यो बैङ्कहरू स्थापित गरेर आफ्ना चाहिँ हाम्रा इबिसीहरू चाहिँ पेटेन्ट राइट लिन पर्यो, बुझ्नु भएन। हाम्रै चाहिँ मौलिक चाहिँ विषयहरू हुन् यी, संसारमा अन्य कुनै देशहरूले चाहिँ यस्ता चिजहरू उत्पादन गर्दा छैनन्। जस्तो हो यार्सा गुम्बा एकछिनको लागि, जस्तो तपाईँको भनौँ न 5 औँले अर्को के जडीबुटी, यहाँ धेरै जडीबुटी छन्, धेरै चाहिँ पशु वस्तुहरू छन्, पशुपन्छीहरू छन्, वनस्पतिहरू छन्, तिनको आवश्यक पहिचान गरेर यी हाम्रा हुन् र यसमाथि हाम्रो अधिकार छ भन्ने कुरा त सरकारले आफ्नो चाहिँ प्रतिबद्धता जाहेर गरेर पेटेन्ट लिनेतर्फ लाग्न पर्यो नि होइन। यो पनि चाहिँ एउटा चाहिँ विषय हो। त्यसै भएको हुनाले मैले भन्दै थिएँ जमिनको यी हामीले अघि चर्चा गरेका सबै जैविक विविधताको है समग्रमा भन्दा जैविक विविधता माथिको अधिकार पनि नहुने, मूल्य पनि किसानहरूले नपाउने, अनुदान पनि नपाउने होइन, बजार पनि वैदेशिक उत्पादनले भरिभरा हुने, अनि के सार्वभौम सत्ता भयो र हामी होइन। त्यसै भएर खाद्य सम्प्रभुताको विषय आयो। यो खाद्य सम्प्रभुताको विषयले चाहिँ बिउ बिजनमाथि, जमिनमाथि, प्राकृतिक स्रोतमाथि, पानीमाथि, जमिनमाथि, जलमाथि होइन, जैविक विविधतामाथि, अनि किसानहरूको आफ्नो उत्पादनको श्रममाथि, श्रमको मूल्यमा चाहिँ भनौँ न पाउने कुरा, अनि बजारमा आफ्नो चाहिँ पहुँच पुर्याउने कुरा, अनि किसानको चाहिँ उत्पादक किसानको चाहिँ नीति निर्माणमा सबभन्दा ठुलो कुरा भन्नुहुन्छ भने नीति निर्माणमा उनीहरूको सहभागिताको सुनिश्चितताको कुरा, सहभागिताको सुनिश्चितताको कुरा
र त्यहाँको वस्तुगत अवस्था अनुसार चाहिँ आफैले उत्पादन गर्नका लागि आफैले नीति बनाउने, आफैले कार्यक्रमहरू बनाउने, त्यसमा इन्टरभेन्सन गरेर त्यो नीति चाहिँ हाम्रो अवस्थामा उपयुक्त छ, यो कार्यान्वयन हुन सक्छ, वस्तुगत अवस्थालाई सम्बोधन गर्न सक्छ, त्यसै भएको हुनाले यस्तो खालको खाद्य नीति बनाउने, यी सबै समग्रमा आउँछन् यी चिजहरू, खाद्य सम्प्रभुताका विषयहरू। त्यसो भएको हुनाले कुनै न कुनै हिसाबले यो खाद्य सम्प्रभुता भनेको चाहिँ हाम्रो देशको सार्वभौम सत्तासँग सम्बन्धित छ, हेर्नुहोस्, जोडिन्छ। किनभने खाद्य सम्प्रभुताको विषयले केलाई चाहिँ प्रभाव पार्यो त भन्दाखेरि हामी चाहिँ यो पर्यावरणीय चाहिँ उत्पादनको कुरा गरिरहेछौँ भनेपछि हामीले चाहिँ प्राङ्गारिक खेती प्रणाली र दिगो विकासमा जान पर्यो। हामीले के भन्छौँ, आत्मनिर्भर कृषि प्रणाली भन्छौँ, होइन, आयात प्रतिस्थापित गर्न पर्यो, होइन, दिगो उत्पादन गर्छौँ भनिसकेपछि रासायनिक मल चाहिँ प्रतिबन्ध गर्न पर्यो, होइन। लगानीको कुरा हामीले यसरी जोडतोड कुरा गरेर वाद विवाद गरिरहेका छौँ भने ट्रेडको कुरा आयो, होइन, भन्सारसँग सम्बन्धित कुराहरू आयो। हामीले गुणस्तरको कुरा गर्छौँ, खाद्यान्नको गुणस्तरको कुरा गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ भनिसकेपछि त अरू चाहिँ विषयहरू पनि जोडिने भए, होइन। गुणस्तरको कुरा हेर्ने होइन, म यो सक्छु, होइन, म यो सक्छु। त्यसो भएको हुनाले यो ट्रेड व्यापारसँग, वाणिज्यसँग, आपूर्तिसँग, उद्योगसँग, कृषिसँग, जलस्रोतसँग, प्राकृतिक स्रोतसँग, होइन, यी सबै विषयसँग जोडिएको विषय भएको हुनाले यो मुलुकको सार्वभौम सत्तासँग जोडिएको विषय हो खाद्य सम्प्रभुता भएको। यो भनेको सिम्पली चाहिँ यो खाद्य सुरक्षाको रिप्लेसमा, होइन, यो खाना पाउने अधिकारको कुरा मात्रै होइन, खाना पाउने अधिकारको कुरा महत्त्वपूर्ण छ, खाद्य सुरक्षाको कुरा, सुरक्षा। यो सम्प्रभुता प्राप्त गरिसकेपछि त खाद्य सुरक्षा त आफै प्राप्त भइगयो नि, खाद्य जनताको खाद्य अधिकार त आफै प्राप्त भइगयो नि। त्यसो भएको हुनाले ठुलो कुरा चाहिँ छ, हेर्नुहोस्, खाद्य सम्प्रभुताको विषय ठुलो विषय छ यो। मैले अघि नै भने धेरै सरकारका चाहिँ, मेरो विचारमा सरकारका अधिकांश चाहिँ भनौँ न निकाय संरचनाहरूसँग सम्बन्धित विषय हो र हाम्रो सार्वभौम सत्ता। जलवायु परिवर्तनको कुरा गर्नुहोस् एकछिनको लागि। जलवायु परिवर्तनको कारणले गर्दाखेरि कृषि क्षेत्रमा चाहिँ कृषि कथित औद्योगिकरणको कारणले गर्दाखेरि बढी विषादीको प्रयोग, बढी रासायनिक मलको प्रयोगको कारणले चाहिँ के भयो त भन्दाखेरि त्यहाँबाट चाहिँ ग्यास बढी उत्सर्जन भयो, होइन, बढी ग्यास चाहिँ उत्सर्जन भएर चाहिँ तपाईँको चाहिँ जलवायु परिवर्तनमा प्रभाव पर्यो। यत्रो कुरा छ भनिसकेपछि त हामी त अर्को प्रणालीमा जान पर्यो नि, होइन। त्यसो भएको हुनाले यो विषय धेरै ठुलो जटिल र चाहिँ भनौँ न कतिपय विषयहरू चाहिँ जनताको बिचमा अझै पुर्याउन सकिया छैन, होइन। जनताको राष्ट्रको सार्वभौम सत्तासँग जोडिएको विषय हो खाद्य सम्प्रभुता भनेको। हामीले त्यसरी यो विषयलाई इन्टरलाइज आत्मसात गऱ्यौँ भने मात्रै हाम्रो यसको सार बुझ्न सक्छौँ। हो, खाद्य सम्प्रभुतासँगै हामीले यो खाद्य सुरक्षाको कुरा गरिरहँदा विगतको तुलनामा अहिले हेर्ने हो भने हाम्रो खानपानको सन्तुलन, यो खाद्य सुरक्षाकै सवाल उठ्छ क्या। अहिले मानिसहरू हरेक घरमा क्यान्सर भएको देखिन्छ। हेर्नुहोस् त, यो खाद्य सुरक्षा कहाँ छ र मुलुकमा? यो उपयोगै हुन सकेन। यसको लागि अब सरकारले कुनै खाद्य सुरक्षाको योजना ल्याउनु पर्ने हो नि, होइन? हामीसँग छ, नियम ऐन कानुन छ, तर उपयोग हुन सकेन भने चाहिँ यहाँनिर होइन। यसमा त विवादै गर्नु परेन, यसमा विवाद गर्नु परेन। सम्बन्धित निकायहरूले खाद्यान्नको गुणस्तरको कुरा, त्यसमा भएको मिसावटको अवस्थाको कुरा, गुणस्तर उपयुक्त हुनपर्ने, मिसावट नहुनपर्ने, होइन, पोसिलो हुनपर्ने, त्यहाँभित्र रहेका तत्त्वहरूको कम्पोजिसनको कुरा, त्यो सबै गर्ने चाहिँ निकाय छ नि यहाँ। किन निकममा भएको? तपाईँले जुन प्रश्न उठाउनु भयो नि, यो प्रश्न नउठ्नुपर्ने हो, होइन। त्यो ढङ्गले चाहिँ यसमा चाहिँ काम भएको देख्दिनँ मैले पनि। हेर्नुहोस्, मैले अघि धेरै कुराहरू चर्चा गरेँ नि, धेरै विषयहरू, सकारात्मक विषयहरू मैले कुरा गरेँ। त उही दसैँमा आउने बेलामा, अन्य चाडबाड आउने बेलामा चाहिँ यसो अनुगमन गरे जस्तो गर्ने, होइन, छापा मारे जस्तो कुराहरू गर्ने, यस्तो खालको कुरा छ। त्यसो भएको हुनाले यो मिसावटको अन्त्य गर्ने, गुणस्तर मेन्टेन गर्ने, होइन, जनतालाई पोसिलो खानाको चाहिँ उपलब्धता गराउनु पर्ने, होइन, स्वस्थ गुणस्तर। अब जनतालाई पनि कस्तो लाग्नु थाल्यो भने अब गुणस्तरको खाना चाहिँ दसैँ चाडपर्वमा मात्र खानुपर्ने जस्तो देखियो कि आजभोलि पनि हेरौँ न। होइन, यसका लागि त यो पनि हुनु पर्यो, किसान पनि सचेत हुनु पर्यो कि किसान आफैमा उत्पादक पनि हो, उपभोक्ता पनि हो, होइन। र किसानहरूले पनि के ध्यान दिनु पर्यो भने उत्पादन गर्दाखेरि पनि वैकल्पिक प्रविधिलाई प्रयोग गरेर, होइन, उत्पादनमा चाहिँ आफू पनि लाग्न पर्यो। सरकारी निकायहरूले पनि त्यो चाहिँ भनौँ न उपलब्ध गराउनु पर्यो, सकेसम्म त्यो उपलब्ध गराउनु पर्यो। थोरैभन्दा थोरै चाहिँ प्रयोग गर्न पर्यो नि त। तर हामी त यस्तो मुलुकमा छौँ कि
विदेशबाट आएको यो तरकारी जन्ने होस् या यो फलफुल जन्ने होस् हैन, नाकामा परीक्षणको क्रममै हामीले त्यो रोक्नुपर्ने अवस्था छ क्या। विगतको इतिहासले पनि त्यही भन्छ। त्यसै भएको हुनाले हामीले हाम्रा चाहिँ यसलाई चाहिँ यसको चाहिँ यो चाहिँ के अरे कृषि विकासको रणनीति मार्फत चाहिँ एउटा कुरा भनिएको थियो कि सरकारका विभिन्न नाकाहरू विदेशबाट आउने नाका, त्यो जहाजबाट पनि आउन सक्छ हैन, त्यो चाहिँ बाई रोड पनि आउन सक्छ। ती सबै नाकाहरूमा चाहिँ क्वारेन्टाइन स्थापित गरेर त्यहाँबाट चाहिँ त्यसको विषादीको मात्रा हरेक क्वालिटी सबै त्यो नाप्न पर्यो। यहाँ पनि चाहिँ स्थानीय उत्पादन पनि नाप्न पर्यो, जाँच्न पर्यो हैन। जस्तो कालीमाटी चाहिँ तरकारी बजारमा चाहिँ आएका तरकारीहरू खान लायक छन् कि छैनन् हेर्न पर्यो हैन। अधिकांश उत्पादन हैन चाहिँ त्यस्तो छैन। त्यसो भएको हुनाले यसलाई चाहिँ प्रोत्साहन गर्न हुँदैन। अब मैले भन्न चाहे तपाईको यो अखिल नेपाल किसान महासङ्घले चाहिँ के गरिरहेको छ र के गर्नेछ? हाम्रो अब यही हो। अब चाहिँ तपाईँको अहिले हामी चाहिँ संविधान अनुसार चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्दैछौँ। सरकारका तमाम गतिविधिहरू मेरो विचारमा हैन, नीति कार्यक्रम बजेट वा सबै कामहरू त्यो दिशातर्फ छन्। हामीले चाहिँ तपाईँको यो समाजवाद उन्मुख अर्थव्यवस्था कसरी निर्माण हुन्छ त भन्दाखेरि समाजवाद उन्मुख अर्थव्यवस्थाको मुख्य आधार भनेको चाहिँ कृषि हो। यसमा आमूल परिवर्तन र सुधार हो। कृषि क्षेत्रमा क्रान्ति ल्याउने हो, आमूल परिवर्तन र क्रान्ति ल्याउने हो। अर्को क्रान्ति, अर्को जुलुस ल्याएर यस्ता खालका क्रान्ति भने होइनौँ हामीले। आमूल परिवर्तन भनेको के त भन्दाखेरि स्रोत नभएको, जमिन नभएको त्यो चाहिँ त्यो नागरिकलाई, किसानलाई त्यो स्रोतमा पहुँच दिनु पर्यो, उसको अधिकार स्थापित गर्नु पर्यो, उसको चाहिँ स्रोतमाथिको उसको नियन्त्रण स्थापित गर्नु पर्यो। पहिलो कुरा हाम्रो अभियान यो हुन्छ। हाम्रो अभियान यो ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। स्रोतमाथिको चाहिँ उनीहरूको चाहिँ अधिकार स्थापित गर्ने कुरा पहिलो कुरा हो। त्यसै गरी अर्को कुरा भनेको चाहिँ किसानहरूलाई चाहिँ अहिले के छ त भन्दा अघि हामीले तमाम विषयहरू चर्चा गऱ्यौँ नि। एउटा सामुदायिक सङ्गठन, एउटा वर्गीय सङ्गठन, एउटा जनवर्गीय सङ्गठन भएको हिसाबले चाहिँ हामीले चाहिँ ती किसानहरूलाई जागृत गराउने, उनीहरूको हक अधिकारप्रति पनि जागृत गराउने, उनीहरूलाई सङ्गठित गर्ने हैन। सँगसँगै तपाईँको चाहिँ सरकारले ल्याएका यी तमाम कार्यक्रमहरू अघि हामीले भन्यौँ नि, कतिपय कार्यक्रम थाहै छैन नि, थाहै छैन। त्यसो भएको हुनाले यी कृषकहरूलाई, किसानहरूलाई चाहिँ यस्तो यस्तो कार्यक्रम छ, यसरी उपलब्ध हुनसक्छ, यसरी चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीले सिकाउने, सघाउने यो खालको कामहरू गर्ने। तपाईँले अघि एउटा चर्चा गर्नुभयो नि, किसानहरूको पहुँचै छैन हैन, उहाँ चाहिँ पाउँदैन भने सरकारी झन्झट अत्यन्त चाहिँ लामो छ हेर्नुहोस् प्रक्रिया। टिप्पणी उठ्छ वल्लो कोठाबाट पल्लो कोठा, पल्लो कोठाबाट माथिल्लो कोठा, वल्लो चाहिँ बिल्डिङबाट अर्को बिल्डिङ, एउटा अधिकारीबाट अर्को अधिकारी, यो हुँदै त्यो प्रक्रिया लम्बे प्रक्रिया छ। अहिले पनि हरेक काम गर्न विगतदेखि नै भनौँ न, सरकारी काम लिनु पर्यो भने कुनै न कुनै प्रभावमा नपारिकन मानिसले त्यो काम लिन सकेकै अवस्था छैन। सिङ्गो नागरिक मात्र भएर उसले काम लिन सकेकै अवस्था छैन क्या। यस्तो चाहिँ किन हुन्छ क्या? सबै त्यस्तो होइन के, बुझ्नु भएन? सबै त्यस्तो हुन्छ त? 100% तपाईँले भनेको 100 जनामा 100 जना 100% यस्तो हो त? यस्तो होइन, यस्तो भन्नु हुँदैन तपाईँहरूले। यस्तो देखिन्छ, कार्यालय जाउँ त्यही देखिन्छ, कुनै पनि सेवाग्राही कार्यालय जाउँ त्यही देखिन्छ। कि त भनसुन हुनुपर्ने, कि त पहुँच हुनुपर्ने होइन। सामान्य नागरिक भएर त्यो 1 घन्टा अथवा आधा घन्टामा लिन सकिने काम त्यो सामान्य नागरिक भएर लियो भने त्यसलाई 1 हप्ता लाग्न सक्छ। जितेन्द्रजी त्यस्तो छ क्या अवस्था? त्यस्तो छैन क्या अवस्था। किन छैन म तपाईँलाई भन्छु नि। सरकारले अहिले चाहिँ यी भर्खरै हो, हप्ता 10 दिन मात्रै भएको छ, सरकारले चाहिँ अहिले एप्स घोषणा गरेन, ल्याएन, सार्वजनिक गरेन। सरकारका सेवाहरू हैन सम्बन्धित चाहिँ व्यक्तिहरूले चाहिँ सहजै प्राप्त गर्न सक्ने स्थिति बनेन। अनलाइन चाहिँ कुराहरू भइरहेका छैनन्, कारोबारहरू भइरहेका छैनन्। हो, तपाईँले भनेका कुराहरू हिजोका कुराहरू पनि हुन्, अहिले पनि कतिपय ठाउँमा छन्। सबै यस्ता हामीले टेलिभिजनमा दिनौँ जस्तो जिल्लाबाट रिपोर्ट बजाइरहेका छौँ, बजाउनु भएको छ। तपाईँहरूले सचेत बनाउनु भएको छ, राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो गर्नुपर्छ। सबै यस्तो छैन। ती भ्रष्टाचारीहरू, ती फटाइ गर्नेहरूलाई, त्यो जनताको चाहिँ अधिकार, जनताको काम नगर्नेहरूलाई कारबाही गर्न पर्यो। अर्को के गर्न सकिन्छ? सम्बन्धित निकायले कारबाही गर्नु पर्यो, कार्यालय प्रमुखले कारबाही गर्नु पर्यो, कार्यालय प्रमुखको अनुगमन माथिल्लो निकायहरू हुनु पर्यो। अझै पनि घुसखोरी हुन्छ गणतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा। कस्तो चाहिँ विडम्बना हो, यस्तो छ, कारबाही गर्नु पर्यो नि। अब हुँदैन, बिस्तारै हट्छ।
ब्याङ्कमा चाहिँ तपाईँ के अरे राजस्व तिर्दाखेरि चाहिँ मालपोत तिर्दाखेरि पनि अब चाहिँ अनलाइन हुन्छ, रजिस्ट्रेसन गर्दा पनि अनलाइन हुन्छ होइन, लाइसेन्स लिँदा पनि बिस्तारै अनलाइन हुन्छ, हुँदैछ होइन, सामाजिक सुरक्षाको अन्य भत्ताहरू बुझ्दा पनि चाहिँ अनलाइन चाहिँ सरकारले घोषणा गरेर काम गर्दैछ नि त। यता हेर्न पऱ्यो के, यता हेर्न पऱ्यो, सरकारले यी ल्याएका कामहरूको प्रशंसा गर्नु पऱ्यो, लागू गर है भनेर चाहिँ तपाईँहरूको मिडियाबाट भन्न पऱ्यो, ताकि जनता सचेत हुन्छन्, सुसूचित हुन्छन् र यस्तो आएछ नि हामी जानै नपर्ने, हामीले यस्तो गर्नै नपर्ने। अहिले पनि यस्तो सेवा उपलब्ध हुँदाहुँदै उहाँ चाहिँ दलाल मार्फत काम भइरहेको होला, दलाललाई पैसा दिन हुँदैन भन्ने कुरा अहिले पनि सेवाग्राहीलाई थाहा छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले के प्रेम सर, त्यो दलाललाई पैसा दिएन भने उसले आज हुने कामलाई 5 दिन बसेर होटलमा बस्नु पर्यो, खानु पर्यो, त्यो दलाललाई दिने भन्दा होइन 5 गुणा पैसा खर्च गर्नुपर्ने बाध्यता छ क्या। त्यस्तो होला, त्यस्तो होला। त्यही भएर मैले भन्छु त्यस्तो 100% छैन, यस्तो गर्नु हुँदैन, यसरी विषय लानु हुँदैन। त्यस्ता प्रवृत्ति छन्, प्रवृत्तिलाई हटाएर त्यसलाई नियन्त्रण गर्न पर्यो, नियन्त्रण गर्नै पर्यो, नियन्त्रण गर्नै पर्यो। त्यो जनताको जागरुकताले मात्रै गर्छ। फेरि हेर्नुहोस् है, यो सरकारको सानो संयन्त्र मार्फत यो सम्भव छैन। जनताको जागरुकता भनेको के? सेवाग्राहीको कुरा, सेवाग्राहीको कुरा के हो त भने टोकन लिने, टोकनको व्यवस्था त गरे होला नि, टोकनको व्यवस्था अनुसार आफ्नो चाहिँ पालोमा गएर चाहिँ काम सम्पन्न गर्ने गराउने। त्यो स्वतन्त्र एउटा चाहिँ स्वाभिमानी नागरिकले, सार्वभौम नागरिकले त्यो कुर्सीमा बस्ने त्यो व्यक्ति भनेको सेवक हो, उस मार्फत सेवा लिनुपर्ने कुरामा तपाईँले यो गर्नुहोस्, अनुरोध गर्ने। उसले उसको कर्तव्य छ त्यो सेवा चाहिँ भनौँ न उसले उपलब्ध गराउनु पर्ने, उसको कर्तव्य हो। त्यो कर्तव्यबाट कदाचित भनौँ न, कथित भन्दा कदाचित ऊ च्युत हुन लाग्यो भने अनुरोध आग्रह गर्ने, अन्यथा त्यस उप चाहिँ के गर्नुपर्ने हो अब भन्ने कुरा। अब कार्यालय प्रमुख गरेर हुन्छ कि होइन, उजुर गर्नुपर्ने ठाउँमा उजुर गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो सशक्तिकरण हुनु पऱ्यो नि। आफै घुस खुवाउँदै, आफै चाहिँ घुस खुवाउँदै, आफै चाहिँ पैसा दिँदै सचेत भएर जान हुँदैन के, सचेत नागरिकले यस्तो गर्न हुँदैन। त्यसो भएको हुनाले सम्बन्धित पक्षले यो कुरा बुझ्न पर्यो कि म जनताको सेवाका लागि हो यहाँ उभिएको, यहाँ जिम्मेवारी पाएको हो, मैले यो पैसा खाएको भनेको यो भ्रष्टाचार गरेको हो, यो मैले अनैतिक काम गरेको हो, यो व्यभिचारी हो, यो बेइमान हो, यस्तो गर्न हुँदैन, मैले राष्ट्रघात गरिरहेको छु भन्ने त्यसले पहिला अनुभूति गर्नु पर्यो त्यो व्यक्तिले। जस अघि हामीले विषयहरूमा महासङ्घले पनि त केही न होइन हामी गर्छौँ, निश्चय पनि हामी गर्छौँ। र म आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई होइन, हाम्रो महासङ्घमा आबद्ध साथीहरूलाई म भन्छु, हामी देखिने गरी किसानको हितमा काम गर्छौँ, गरिरहेका छौँ। समय दिनुभयो, धेरै धेरै हस्, धेरै धेरै धन्यवाद जितेन्द्रजी। दर्शकवृन्द, आजको निर्धारित समय सकियो। अहिले हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम ढङ्गालज्यूसँग। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।